ओम शान्ति। ब्रह्मा कुमारीज राजयोग नेपालको प्रस्तुति राजयोग अन्तर्जगतको यात्रा विषयक यस विशेष श्रृङ्खलाको तेस्रो सत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस श्रृङ्खलामा यहाँहरूले आत्मामा निहित 3 सूक्ष्म शक्ति मन, बुद्धि र संस्कारको विषयमा बुझ्नुहुनेछ। जसरी एउटा मेसिनले कार्य गर्नको लागि हरेक पूर्जाको अति महत्त्वपूर्ण र उत्तिकै भूमिका रहन्छ, त्यस्तै प्रकारले आत्माका पनि 3 भुजाहरू छन् वा कार्य गर्नेवाला 3 शक्तिहरू छन्। विश्व ब्रह्माण्डभरिका हरेक आत्माभित्र निजी शाश्वत शक्ति छन्। जसरी शरीरलाई सञ्चालन गर्नको लागि 5 तत्त्वहरूको आवश्यकता पर्दछ, जसलाई इन्द्रियहरूको माध्यमबाट पूर्ण गरिन्छ, त्यस्तै प्रकारले आत्माको साथमा पनि शाश्वत शक्तिहरू छन्, जुन शक्ति आत्माको साथमा आउँछन् र शरीर छोडेपछि आत्माको साथमा नै जान्छन्। यी 3 सूक्ष्म शक्ति मन, बुद्धि र संस्कार हुन्। यिनै शक्तिको माध्यमबाट आत्माले आफ्नो कार्य इन्द्रियहरूको माध्यमबाट गर्ने गर्दछ। कर्ममा मन, बुद्धि र संस्कारको भूमिका के छ त? दिनभरिको कार्य गर्दा हामीले धेरै प्रकारको अनुभूतिहरू गरिरहेका हुन्छौँ। विचारणीय कुरा के छ भने एक दिनमा पनि कति प्रकारका संस्कारहरू आत्मामा जम्मा भएर बस्छन् होला। वास्तवमा मन आत्माको सोच्ने शक्तिको दोस्रो नाम हो, बुद्धि विवेक शक्तिको अर्को नाम हो। दर्शक महानुभाव, जब आत्माले कुनै कुराको निर्णय लिनुपर्ने हुन्छ तब त्यो कार्य उसले बुद्धिको मार्फत लिन्छ। जब आत्मामा कार्यको छाप पर्दछ त्यसलाई आध्यात्मिक भाषामा संस्कार अर्थात् बानी भनिन्छ। संस्कार हाम्रो कर्मको छाप हो। मन, बुद्धि र संस्कार आत्माभन्दा भिन्दै छैनन्। यी आत्माका 3 विधाहरू हुन्। मन सोच्ने, कल्पना गर्ने वा इच्छा व्यक्त गर्ने शक्तिको अर्को नाम हो। जुन कर्मको प्रभाव हाम्रो आत्मामा पहिले नै रेकर्ड भएर बसेको छ त्यसलाई इमर्ज गर्ने शक्ति पनि मनमा नै हुन्छ। मनलाई जे राम्रो लाग्छ त्यसलाई रचना गर्ने, चित्रण गर्ने शक्ति पनि मनमा नै हुन्छ। त्यसैले भनाइ छ, सोचेर बुझेर वा विचार गरेर मात्र काम गर्नुपर्छ। सोच्ने काम मनले गर्दछ भने बुझ्ने वा विचार गर्ने काम बुद्धिले गर्दछ। फेरि जब त्यो सङ्कल्प कर्ममा आउँछ अनि हाम्रो संस्कारको रूपमा निर्माण हुन जान्छ। भनाइ पनि छ, सोचेर बुझेर मात्र कर्म गर्नुपर्छ। तर सायद अहिले अलि फरक भएको छ। व्यक्तिले पहिला कार्य गर्दछ, त्यसपछि बल्ल सोच्न थाल्दछ। परिणाम दुःखदायी हुन्छ, पस्ताउँछ। त्यसैले पटक पटक व्यक्तिले गरेको गल्तीमा क्षमा मागिरहन्छ। यदि पहिले नै हामीले सोचेको भए सायद कर्मलाई सुधार्ने मेहनत गर्न पर्दैन थियो होला। यदि मन, बुद्धि र संस्कारलाई विधिपूर्वक चलायौँ भने हामीले कसैसँग पनि क्षमा माग्नु नै पर्दैन। भनिन्छ पनि संसारमा सबैभन्दा ठुलो कला मनलाई नियन्त्रण गर्ने कला हो या मनलाई एकाग्र गर्ने कला हो। यही कलाको आधारमा नै अन्य सबै कलाहरू जीवनमा हासिल गर्न सकिन्छ। मनको परिभाषा के हो त? आत्माको क्रियाशील वा चिन्तनशील शक्तिको नाम नै मन हो। मनुष्यको मनले निरन्तर सोचि नै रहन्छ। यो 1 सेकेन्ड पनि खाली बस्दैन। दिनभरिमा असङ्ख्य विचारहरूको बहाव मनमा चलि नै रहन्छ। मानव मनमाथि मनोवैज्ञानिकद्वारा गरिएको रिसर्च अनुसार के नतिजा पाइएको छ भने एउटा व्यक्तिले दिनभरिमा कम से कम गतिमा पनि विचार गर्यो भने 1 मिनटमा 25 देखि लिएर 30 विचारहरू उत्पन्न हुन्छन्। अब सोचौँ, अधिकतम मात्रामा सोच्ने व्यक्तिको मनमा कति धेरै विचार आउलान् त? एक दिनको विचारलाई मात्रै लिएर वर्गीकरण गर्ने भने
हरेक व्यक्तिको मनमा 4 प्रकारका विचारहरू आउँछन्। पहिलो प्रकारको विचार हो सकारात्मक विचार अर्थात् पोजिटिभ थट्स, जुन विचारहरू मूल्यनिष्ठ हुन्छन्, स्वयंको लागि र अन्यको लागि पनि फलदायक हुन्छन्, हितकारी हुन्छन्। दोस्रो प्रकारको विचार हो नकारात्मक विचार नेगेटिभ थट्स, जुन विचारमा केही न केही हीनताको भाव, चिन्ता, क्रोध, लोभ, मोह, अहंकार, शङ्का, भय, ईर्ष्या वा कसैप्रति पनि बदला लिनेको भावना या नकारात्मकता समाहित भएको हुन्छ। तेस्रो प्रकारको विचार हो आवश्यक विचार। उदाहरणको लागि कसैसँग भेट्न छ, कसैलाई सन्देश दिनु छ या कसैलाई केही काम गराउन छ भने यो विचार कर्मसँग सम्बन्धित विचार हो, आवश्यक विचार हो। महत्त्वपूर्ण कर्मको विषयमा चल्ने विचारहरू आवश्यक विचार हुन्, जसको आधारमा कार्य सम्पन्न गरिन्छ। चौथो प्रकारको विचार हो व्यर्थ विचार। जब मनसँग सोच्नको लागि केही पनि विषय नै हुँदैन, जब मनले केही पनि काम पाउँदैन, तब बितेको कुरालाई मनले स्मरण गर्दै ती व्यर्थ विचार र नकारात्मक विचारलाई मनमा चबाइ नै रहन्छ वा चिन्तन गरिरहन्छ। मनले सोच्दछ यस्तो गरेको भए राम्रो हुन्थ्यो या यस्तो नगरेको भए राम्रो हुन्थ्यो भनेर सोचिरहन्छ। त्यसमा पनि अधिकतर जुन पश्चातापको पाटो छ त्यसलाई नै व्यक्तिले अधिक सोच्दछ। सामान्यतया यी प्रकारका विचारहरू मनमा आउँछन् सकारात्मक, नकारात्मक, आवश्यक र अनावश्यक। यति बेलाको समयमा यदि मनुष्यहरूको विचारको गुणवत्तालाई हेर्ने हो भने अधिकतर नकारात्मक र अनावश्यक व्यर्थ विचारहरू उत्पन्न गरेको पाइन्छ। यति बेला सकारात्मक विचारहरूको प्रतिशत एकदमै न्यून मात्रामा छ। दर्शक महानुभाव, मन त सङ्कल्पहरूको रचनाकार हो, चाहे त्यो सङ्कल्प राम्रो होस् वा नराम्रो होस्, तर मनको काम हो सङ्कल्प निरन्तर रच्नु। आत्माको संस्कारमा निर्भर गर्दछ कि उसमा कस्तो प्रकारको विचार आइरहेको छ। जस्तो प्रकारको संस्कार आत्माले बनाएको छ त्यही प्रकारको विचार उसको मनमा उत्पन्न हुन्छ। आत्माले तीनवटै शक्तिलाई जुन काम दिएको छ त्यसको आधारमा नै कार्य हुने गर्दछ। मनमा आएका विचारलाई कसरी कार्यमा ल्याउने त्यो सबै आत्माले गर्दछ। यदि आत्माले कुनै दृश्य देखेको छैन भने मनले सोच्दा पनि सोच्दैन। यदि आत्माले आफ्नो दृष्टिको प्रयोग गलत तरिकाबाट गर्छ भने उसको संस्कार पनि गलत बन्दै जान्छ। मन, बुद्धि र संस्कारको आधारमा आत्माले 3 पक्षीय रूपमा कार्य गराउँदछ। आज कतिपय व्यक्तिहरूको मनमा यो प्रश्न हुन्छ कि जीवनमा सबै कुरा प्राप्त हुँदाहुँदै पनि मनको शान्ति किन छैन? आदरणीय महानुभावहरू, जहाँ विचारको क्वालिटी नै नेगेटिभ वा व्यर्थ छ भने त्यहाँ शान्तिको अनुभव कसरी हुन सक्छ? सुखको अनुभव कसरी हुन सक्छ? त्यहाँ कदापि हुन सक्दैन। यो अनुभव गर्नको लागि त पहिला आफ्नो विचारको क्वालिटीलाई परिवर्तन गर्न अति जरुरी छ। किनकि आज व्यक्तिको मन यति धेरै कमजोर छ। कमजोर मनको निशानी नै एकाग्रताको कमी हुनु हो। एकाग्रता कम भएपछि स्मरण शक्ति पनि कमजोर हुन्छ। जस्तो सोचिन्छ त्यस्तै बनिन्छ। त्यसैले मनसा सङ्कल्पलाई शक्तिशाली बनाउन अति नै आवश्यक छ। बुद्धिको परिभाषा के हो त? मनले धेरै कुरा सोच्दछ, बुद्धिले त्यसलाई निर्णय गर्दछ। बुद्धि हो हरेक सोच विचारलाई बुझ्ने शक्ति वा क्षमता। त्यसैले भनाइ छ सोचेर बुझेर मात्र कर्म गर। सोच्ने काम मनले गर्दछ भने बुझ्ने वा निर्णय लिने काम बुद्धिले गर्दछ। व्यक्तिको सबैभन्दा ठुलो शक्ति नै बुद्धि हो। यदि मन घोडा हो भने त्यो घोडालाई नियन्त्रण गर्नेवाला लगाम बुद्धि हो। तर यदि बुद्धि संयमित छैन भने त्यसले गलत निर्णय लिन थाल्छ। फलस्वरूप जीवनमा स्वयंले गरेको कर्मप्रति
पश्चाताप हुन थाल्छ। मनले बुद्धिलाई प्रभावित गर्दछ। मनको जुन नकारात्मक र व्यर्थ विचार छ त्यसलाई बुद्धिले आफ्नो प्रभावमा लिन्छ। त्यसको प्रभाव जब बुद्धिमा आउँछ तब गलत निर्णय दिन सुरु गर्छ। त्यसैले बुद्धिले सोचेर विचार गरेर निर्णय दियो भने त्यो ठिक हुन्छ। यदि नबुझिकन निर्णय गर्यौँ भने त्यो गलत हुन जान्छ। परिणाम स्वरूप जीवनमा सुख शान्तिको अनुभव हुँदैन। बुद्धि दुविधात्मक भइरहन्छ। संस्कारको परिभाषा के हो त? कर्म गरिसकेपछि जुन परिणाम आउँछ त्यो परिणामले आत्मामाथि आफ्नो प्रभाव छोड्दछ, जसलाई संस्कार भनिन्छ। सबैको संस्कार आफ्नो छ र अलग अलग पनि छ। संसारमा आज अरबौं मनुष्यहरू छन्, तर एकजनाको पनि संस्कार अर्कोसँग मिल्दैन। जस्तो संस्कार हुन्छ त्यस्तै स्वभाव पनि हुन्छ। त्यसैले त स्वभाव संस्कार भनिन्छ। आदरणीय महानुभावहरू, विशेष गरेर संस्कार पनि 5 प्रकारका हुन्छन्। हामी देख्दछौँ एउटै आमा बुवाले जन्म दिनुभएको सन्तान पनि कोही आज्ञाकारी हुन्छ भने कोही चञ्चल र अवज्ञाकारी हुन्छन्। आमा बुवाले दुवै बच्चालाई एउटै खाले संस्कार दिनुभएको हुन्छ, फेरि पनि बच्चाहरूमा भिन्नता किन हुन्छ त? यस्तो अवस्थामा भन्ने गरिन्छ उसको संस्कार नै यस्तो छ। यदि यस्तो हो भने उसको संस्कार कुन चाहिँ हो त? हरेक मनुष्यभित्र 5 प्रकारका संस्कारहरू हुन्छन्। पहिलो संस्कार आत्माको मूल निजी संस्कार, अर्थात् परमधामदेखि नै लिएर आएको संस्कार। दोस्रो संस्कार हुन्छ पुनर्जन्मदेखि लिएर आएको संस्कार। तेस्रो संस्कार हुन्छ खानदानी संस्कार, जसलाई रगतको सम्बन्धबाट प्राप्त हुने संस्कार पनि भनिन्छ। चौथो हुन्छ साथी सङ्गीबाट प्राप्त हुने संस्कार। पाँचौं संस्कार हुन्छ मनोबल जागृति गर्ने संस्कार, अर्थात् विल पावरलाई जागृत गर्नेवाला संस्कार। सबैभन्दा अधिक महत्त्वपूर्ण विल पावर अर्थात् मनोबल वा दृढताको बललाई जागृत गर्नेवाला संस्कार हुन्छ। किनकि यो संस्कारको जागरूकतासँगै आत्माले अन्य सबै संस्कारहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्दछ। त्यो सङ्कल्प शक्तिबाट नै मिल्छ। भनाइ पनि छ, जस्तो सोचिन्छ त्यस्तै बनिन्छ। सङ्कल्पमा यति ताकत छ जसद्वारा नयाँ सृष्टिको रचना गर्न पनि सकिन्छ। आदरणीय महानुभावहरू, मन, बुद्धि र संस्कारको माध्यमबाट आत्माभित्र जुन शक्ति छ त्यसलाई सही रूपमा हामीले जीवनमा ल्याएर त्यसबाट जे अनुभव गर्न चाहन्छौँ त्यो अनुभव गर्न सक्छौँ। आत्माका यी 3 शक्तिहरूको विशिष्ट पद्धतिबाट नै कार्य चल्दछ। मन, बुद्धि, संस्कारलाई आदेश वा निर्देशन प्रमाण चलाउनाले नै जीवनमा सन्तुलन कायम हुन्छ। वर्तमान समयलाई हेर्ने हो भने अवसरको साथसाथै यो समय चुनौतीहरूले पनि भरिएको छ। यस्तो समयमा मन, बुद्धिको समन्वयबाट सही संस्कारको निर्माण गर्न अत्यन्त जरुरी छ। यी 3 पक्षको सन्तुलनले नै जीवनलाई सुखदायी एवं फलदायी बनाउन सकिन्छ। फलस्वरूप सफलता हाम्रो जीवनको गलाको हार बन्नेछ। आजको श्रृङ्खलामा आत्माका 3 शक्ति मन, बुद्धि र संस्कारको विषयमा यहाँहरूले बुझ्नुभयो। अर्को श्रृङ्खलामा हामी आत्माका मौलिक गुणहरूको विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभावहरू, अबको केही क्षण मन, बुद्धि र संस्कारले गर्ने कार्यलाई चित्रण गर्दै राजयोगको सुन्दर अभ्यास गर्नेछौँ। स्वयंलाई स्थिर, हल्का राख्दै अन्तर्जगतको यात्रा गर्नेछौँ। म एक दिव्य ज्योति स्वरूप अजर अमर अविनाशी आत्मा हुँ। मस्तिष्कको मध्य भागमा विराजमान एक चैतन्य मणि हूँ। म आत्मा मालिक हूँ। मन मेरो कर्मचारी हो।
मेरो निर्देशन अनुसार मनले विचार उत्पन्न गरिरहेको छ। बुद्धिको आधारमा सही निर्णयको छनौट गरिरहेको छु। श्रेष्ठ कर्मद्वारा श्रेष्ठ संस्कारको जग बनाइरहेको छु। सबैलाई निर्देशन अनुसार चलाउनेवाला म आत्मा, मन, बुद्धि र संस्कारको मालिक हुँ। आफ्नो सत्य स्वरूपको पहिचानबाट मनको शान्तिलाई बढाइरहेको छु। एकाग्रताको शक्ति बढिरहेको छ। मेरो संस्कार दिव्य अनि शक्तिशाली बन्दै गइरहेको छ। दिनभरिमा कसैलाई पनि मैले हेर्दछु भने आत्मा रूपमा नै हेर्दछु। हामी हरेकको मनबाट उत्पन्न भएका शान्तिका तरङ्गहरू बिस्तारै बिस्तारै विश्व ब्रह्माण्डमा फैलिरहेको छ। संसारका जति पनि दुखी अशान्त आत्माहरू सबैले मनको शान्तिको अनुभव गरिरहेका छन्। मेरो हरेक संकल्प विश्व कल्याणप्रति समर्पित छ, विश्व शान्तिप्रति समर्पित छ। ओम शान्ति।